हेलो संपूर्ण साथियों, गुड इवनिंग, नमस्कार है। ल साथीहरू, बेलुकीको 6 बजेको छ र तपाईँहरूलाई यो टाइममा अहिले फेसबुक लाइभ पनि छ र आज चाहिँ तपाईँहरूलाई जुन हामीले तपाईँहरूले देखिराख्नु भएको छ पछाडि पढाइ सेवा इन्स्टिच्युट र चाणक्य एकाडेमीको सहकारीमा तपाईँको असह इन्स्पेक्टरको के त कक्षाहरू सञ्चालन भइरहेकोमा यो चाहिँ तपाईँहरूलाई आज डेमो कक्षाको रूपमा रहेको छ है। यसमा टाइम एन्ड वर्कको योभन्दा अगाडि हामीले केही कक्षाहरू गरेका थियौँ है, त्यसैमा चाहिँ अब हामी के गर्दैछौँ त यसमा कन्टिन्यू गर्दैछौँ है। र आज चाहिँ तपाईँहरूलाई डेमोको रूपमा यो क्लास चाहिँ फेसबुकमा पनि लाइभ छ। अब फेसबुकमा लाइभ हुँदै गर्दा पनि तपाईँहरूलाई आजको जुम आइडी र पासकोड प्रोभाइड गरिएको छ, माने जुम आइडी र पासकोड प्रयोग गरेर तपाईँहरू चाहिँ के त जुममै आएर कमेन्ट गर्नुहोला है त। र तपाईँहरू हेर्नलाई हामीलाई पढाइ सेवाको पेजबाट पनि हेरिराख्नु भएको छ, चाणक्य एकाडेमीको पेजबाट पनि लाइभ हेरिराख्नु भएको छ, तर पनि अब तपाईँहरू चाहिँ के गर्नुहोला भन्दाखेरि साथीहरू जुममै आएर कमेन्ट गर्नुहोला है त। जुममै आएर कमेन्ट गर्नुहोस् है ल। प्रचण्ड पोखरेलजी आइसक्नु भएको छ, अरू साथीहरू ल जुममै आएर तपाईँहरूले के गर्नुहोस् त कमेन्ट गर्नुहोस् है। ल अब इफिसियन्सीमा आधारित प्रश्नहरू चाहिँ कसरी सजिलो वेमा समाधान गर्ने भन्ने ट्रिक्स हामी के त आज सिक्दैछौँ है। यसका लागि चाहिँ पहिला हामीले पढेको कन्सेप्टमा सरसर्ती तपाईँहरूलाई रिभाइज गर्छु। जस्तो वर्क डन भनेको के हो भन्दाखेरि साथीहरू, वर्क डन भनेको इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट हो है। यो हामीले पहिला पनि भनिसकेका छौँ है। वर्क डन भनेको के हो त भन्दाखेरि इफिसियन्सी र टाइमको प्रोडक्ट हो। जोसुकैले काम गरे पनि है, जोसुकैले काम गरे पनि यो तपाईँहरूको वर्क डन चाहिँ के हुन्छ साथीहरू, कन्स्टेन्ट हुन्छ है त। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, यहाँ म ए लेख्छु, बी लेख्छु र ए र बीले सँगै काम गर्दाको लागि ए प्लस बी लेख्छु है। इफिसियन्सीको कुरा गरौँ, इफिसियन्सी भनेको युनिट टाइमको काम हो। एले हेर्नुहोस् त, एको इफिसियन्सी E1 हो, बीको इफिसियन्सी E2 हो, युनिट टाइमको कामलाई त डाइरेक्ट जोड्न मिल्छ। भनेपछि ए र बीले सँगै काम गर्दाखेरि हेर्नुहोस् त यिनीहरूको इफिसियन्सी कति भयो, E1 प्लस E2 हो। और टाइमको कुरा गरौँ है, एलाई मानौँ T1 टाइम लाग्छ, बीलाई मानौँ T2 टाइम लाग्छ, ए र बी सँगै मिल्दा मानौँ के त टिसी भनेको कम्बाइन्ड टाइम अफ ए एन्ड बी है त यो लाग्छ भने अब हामी के लेख्न सक्छौँ भन्दाखेरि साथीहरू, वर्क डन भनेको त इफिसियन्सी र टाइमको प्रोडक्ट हो। ए को हिसाबले वर्क डन भनेको के भयो त E1 इन्टु के भयो T1 भयो। बी को हिसाबले वर्क डन भनेको कति भयो त E2 इन्टु T2 भयो। अनि ए र बी को हिसाबले वर्क डन भनेको के भयो त भन्दाखेरि E1 प्लस E2 इन्टु TC भयो। अब एले गरे पनि बीले गरे पनि ए र बीले सँगै गरे पनि गर्ने काम त के हो त बराबर हो। भनेपछि यो तिनवटा क्वान्टिटीलाई हामी के गर्न सक्छौँ त बराबर भन्न सक्छौँ है। यो तिनवटा क्वान्टिटी हाम्रो बराबर भनेर यसरी लेख्न सक्छौँ है। र आवश्यकता अनुसार हामी यो रिलेसनलाई के गर्न सक्छौँ त युज गर्न सक्छौँ। ठिक छ साथीहरू, ल च्याटमा भनिदिनुहोस् बुझ्नुभयो या बुझ्नु भएन, ल भनिदिइहाल्नुहोस् त साथीहरू, बुझ्नुभयो बुझ्नुभयो कि बुझ्नु भएन, ल फटाफट च्याटमा लेखिहाल्नुहोस् है। अनि जहाँ जहाँबाट जोइन भए पनि तपाईँहरू, तपाईँहरूले जहाँ हामीलाई फेसबुक पेजबाट लाइभ पनि हेरिराख्नु भयो होला त्यहाँ तपाईँलाई जुम आइडी पासकोड प्रोभाइड गरिएको छ, त्यो जुम आइडी र पासकोड प्रयोग गरेर जुममै आएर चाहिँ कमेन्ट गर्नुहुन तपाईँहरूलाई मैले रिक्वेस्ट पनि गरेँ है त साथीहरू। यो बुझ्नुभयो ल, फटाफट च्याटमा भन्नुहोस् क्लियर छ ल। यो गाह्रो कुरो थिएन, एकदम बेसिक कुरा हो। सम्भवतः मैले तपाईँलाई बेसिक क्लासमा पनि यो गराइसकेको हुनुपर्छ है, बेसिक क्लासमा पनि पक्कै भनेको छु यो कन्सेप्टको बारेमा। फेरि पनि तपाईँहरूलाई एकचोटि मैले रिभिजन गराउँदैछु किनभने हाम्रो यो भ्याकेन्सी खुलिसकेको छैन असे इन्स्पेक्टरको। एकदम डिटेल तरिकाले क्लास जान्छ, बिस्तारै जाउँ, सबै कुरा बुझेर जाउँ, एउटै टपिकलाई 10 दिन 12 दिन लागे पनि केही छैन, पढाउने नै हो, डिटेलमै पढाउने है, त्यो तरिकाले हामी लाग्छौँ है त। ल त्यसो भने अब हामी यो प्रश्न सल्भ गरौँ है, यो प्रश्न सल्भ गरौँ। ए वर्क्स ट्वाइस एज फास्ट एज बी है, ए वर्क्स ट्वाइस एज फास्ट एज बी। इफ बी क्यान कम्प्लिट अ वर्क इन 12 डेज, इन हाउ मेनी डेज ए एन्ड बी टुगेदर क्यान फिनिस द वर्क भनेको छ। ल कसरी यसको एन्सर भन्न सक्नुहुन्छ साथीहरू, ल यता ए यता बी अनि यहाँ ए प्लस बी। ए वर्क्स ट्वाइस एज फास्ट, एले बी भन्दा के त दोब्बर स्पिडमा काम गर्छ भनेको हो क्या।
एले चाहिँ बीको भन्दा के त दोब्बर स्पिडमा काम गर्छ भन्नुको मतलब है, बीले एक युनिट काम गर्दै गर्दा एले कति काम गर्छ, 2 युनिट गर्छ भनेको। यति कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नुहुन्छ? हेर्नुहोस् त, ए वर्क्स ट्वाइस एज फास्ट एज बी, अथवा ए इज के त 2 टाइम्स एज इफिसियन्ट एज बी भनेर भन्न सक्छ। यदि भन्दै गर्दा बीले एक युनिट काम गर्दै गर्दा एले कति काम गर्छ त 2 युनिट काम गर्छ भनेर भनेको। मान्छे ए र बीले सँगै काम गर्दा हेर्नुहोस् त कति काम हुने भयो, एक दुई र एकलाई जोडिदिनुहोस् कति काम हुने भयो, 3 युनिट काम हुने भयो। ल अब तपाईँलाई के चाहियो त साथीहरू भन्दाखेरि टाइम चाहियो है, टाइमको कुरा गरौँ। हेर्नुहोस् त अब के भन्दैछ भन्दा बी क्यान कम्प्लिट अ वर्क इन 12 डेज। हेर्नुहोस् त बीले यो काम कति दिनमा गर्छ, 12 दिनमा गर्छ भने ए र बी सँगै मिल्दा यो काम कति दिनमा सकिन्छ भनेर यो प्रश्नले भनिरहेको छ। ल त्यसो भने अब हेर्नुहोस्, वर्क डन भनेको त के हो त साथीहरू, वर्क डन भनेको त के हो भन्दा इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट हो है। वर्क डन भनेको के हो अरे साथीहरू, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। अब तपाईँले मलाई भन्नुहोस् त, यहाँ ए को कलममा अथवा बी को कलममा अथवा ए प्लस बी को कलममा कसको चाहिँ कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो हामीलाई? भन्नुहोस् त कसको चाहिँ कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो, ल भनिदिनुहोस् त तपाईँहरूले, कसको चाहिँ कलममा इफिसियन्सी पनि टाइम पनि तपाईँहरूलाई थाहा भयो, ल भनिदिनुहोस् त कसको चाहिँ कलममा, बी को चाहिँ कलममा है। भनेपछि बी को हिसाबले हेर्नुहोस् त वर्क डन कति भयो, 1 × 12 भने कति भयो त 12 भयो है, यहाँ वर्क डन 12 भयो। भनेपछि हेर्नुहोस् त एले पनि गर्नुपर्ने काम के हो, यही 12 युनिट हो। ए र बीले मिल्दा पनि के त यही 12 युनिट हो। अब हेर्नुहोस् ए र बीले सँगै गर्दा कति दिनमा सक्छन् भनेर छ, 3 × कति 12 हुन्छ भन्नुहोस् त तपाईँहरूले मलाई, 3 × कति 12 हुन्छ, 3 × 4 12 हुन्छ हो। भनेपछि ए र बीले सँगै मिल्दा यो काम कति दिनमा सकिँदो रहेछ, 4 दिनमा सकिँदो रहेछ। ए एक्लैले कति दिनमा यो काम सक्छ भनेको एन्सर के हुन्थ्यो त्यो पनि भनिदिनुहोस् त कमेन्टमा। ए एक्लैले यो काम गरेको भए कति दिनमा सक्थ्यो त्यो पनि भनिदिनुहोस् त साथीहरूले। ए एक्लैले यो काम गरेको भए चाहिँ कति दिनमा सक्थ्यो त त्यो पनि भनिदिनुहोस् त ल फटाफट। 2 × कति 12, 6 12, भेरी गुड। 2 × 6 गर्दा 12 हुन्छ हो। भनेपछि एक्लैले यो काम कति दिनमा गर्छ भनेको एन्सर के हुन्थ्यो, 6 हुन्थ्यो। तर तपाईँलाई यो एकले कति समयमा सक्छ सोधेको छैन, ए र बीले सँगै मिलेर कति दिनमा सक्छन् भनेको छ। त्यो भनेको तपाईँहरूको के हुन्छ भन्दाखेरि साथीहरू, 4 डेज हुन्छ। 4 डेज इज द करेक्ट एन्सर। र इफिसियन्सी रिलेटेड प्रश्नहरूलाई सल्भ गर्ने सबैभन्दा बेस्ट ट्रिक्स तपाईँहरूलाई मैले सिकाइरहेको छु। धेरै गाह्रो केही पनि छैन, बेसिक कुरा बुझौँ, केही पनि घोक्ने होइन, आइक्यूमा घोक्न पर्दैन, हामी बुझेरै गर्छौँ है। ल साथीहरू भनिदिनुहोस् त क्लियर भयो कि भएन, ल फटाफट च्याटमा भनिदिनुहोस् है, फटाफट च्याटमा भनिदिइहाल्नु साथीहरू, बुझ्नुभयो या बुझ्नु भएन, ल सबैजनाले च्याटमा लेखौँ। च्याटमा चाहिँ एकदम एक्टिभ हुनु पर्यो है तपाईँहरू, किनभने यदि तपाईँहरू एक्टिभ हुनुहुन्न, तपाईँहरूले बुझियो बुझियो केही पनि बताउनु भएन भने यहाँ मैले पनि थाहा पाउँदिनँ तपाईँले बुझेको र नबुझेको है। त्यो भएको कारणले गर्दाखेरि साथीहरू तपाईँहरूले के गर्नु पर्यो भन्दा, बुझियो भने बुझियो भनेर कमेन्टमा लेख्नुहोस्, बुझिएन भने सर यो ठाउँमा बुझिनँ भन्नुहोस्, म फेरि बताइहाल्छु। ल रिङ्कुले बुझ्नु भएको छ, प्रचण्डले बुझ्नु भएको छ है, डिबी गिरीले पनि बुझ्नु भएको छ। ल अब अर्को प्रश्नमा जाउँ है त, थप यसलाई यसको कन्सेप्ट क्लियर गर्नका लागि अब हामी के गर्छौँ भन्दाखेरि साथीहरू अर्को प्रश्नमा जान्छौँ। ल प्रश्न यस्तो छ, ल साथीहरूले यसलाई सल्भ गरेर यसको एन्सर चाहिँ कृपया निकालेर तपाईँहरूले च्याट बक्समा लेखिदिनु हुन मैले अनुरोध गरेँ है त सबै साथीहरूलाई। ल निकाल्नुभयो कसैले यसको एन्सर? ला हेर्नुहोस् त यो क्वेसनले के भन्दैछ, साक्षी क्यान डु अ पिस अफ वर्क इन 20 डेज। साक्षीले कुनै काम कति 20 दिनमा गर्न सक्छिन्, तमन्ना इज 25% मोर इफिसियन्ट देन साक्षी। अरे तमन्ना चाहिँ के छिन् त भन्दा साक्षी भन्दा 25% चाहिँ बढी इफिसियन्ट छिन् काम गर्न। त्यसो भने इन हाउ मेनी डेज बोथ वर्किङ टुगेदर क्यान फिनिस द वर्क। भन्छ साक्षी र तमन्नाले सँगै काम गरे भने यो काम कति दिनमा सकिन्छ भनेर तपाईँहरूलाई सोधेको छ। ल सम्पूर्ण साथीहरूले भनिदिनुहोस् त यसको एन्सर कति आयो, ल फटाफट चाहिँ तपाईँहरूले भनिदिइहाल्नुहोस् त,
फटाफट कमेन्ट गर्नुहोस् यसको एन्सर कति आयो त ल। सी आयो समीरको, अरू साथीहरूको कति आयो ल कमेन्ट गरौँ है, सबैजनाले सल्भ गरौँ है त, सबैजनाले सल्भ चाहिँ गर्नु पर्यो र सल्भ गरेर एन्सर पनि बताउनु पर्यो है। है त कसरी एकदम बेस्ट एप्रोचबाट यसलाई समाधान गर्ने? साक्षी क्यान डु अ पिस अफ वर्क इन 20 डेज, तमन्ना इज 25% मोर इफिसियन्ट देन साक्षी। यहाँ हेर्नुहोस् त, यहाँ साक्षीलाई लेख्नुहोस्, यहाँ तमन्नालाई लेख्नुहोस् ल। अब हामी के गरौँ भन्दा एउटा इफिसियन्सीको कुरा गरौँ र अर्को के को कुरा गरौँ त, हामी टाइमको चाहिँ के गरौँ कुरा गरौँ है। अब हेर्नुहोस् त, तमन्ना इज 25% मोर इफिसियन्ट देन साक्षी भन्नुको मतलब साक्षीको इफिसियन्सीलाई 100 मान्नुभयो भने तमन्नाको इफिसियन्सी 100 भन्दा 25% बढी भनेको 100 को 25 त 25 हुन्छ, 100 भन्दा 25 बढी भनेको 125 भयो। ल अब के गरिदिनु त, रेसियो लिइदिनु। यसको रेसियो लिइदिनु भयो भने तपाईँको के हुन्छ त भन्दा 25 चौको 100, 25 पञ्चे 125 भन्छ। साक्षीको इफिसियन्सी 4 भए तमन्नाको इफिसियन्सी 5 भयो। त्यस भए साक्षी र तमन्नाको जम्मा इफिसियन्सी के, युनिट टाइमको काम टाइम युनिट टाइमको वर्क त डाइरेक्ट जोड्न मिल्छ, 4 र 5 जोड्दा 9 भयो। अब तपाईँलाई के भन्दैछ क्वेसनले, साक्षी क्यान डु द वर्क इन 20 डेज, साक्षीको टाइम दिएको छ 20 दिन। अब तपाईँलाई के चाहियो भन्दा साक्षी र तमन्नाले सँगै काम गरे भने कति दिनमा सक्छन् भनेर सोधेको छ ल। मानौ एक्स दिन मान्यौँ है। अब हेर्नुहोस् त, कसको कलममा तपाईँको इफिसियन्सी र टाइम दुइटै नन छ भन्नुहोस् त, कसको कलममा तपाईँले इफिसियन्सी पनि टाइम पनि दिएको छ क्वेसनले भन्नुहोस् त, कसको कलममा, साक्षीको कलममा। भनेपछि वर्क डन यहाँबाट निकाल्नु, वर्क डन त जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। 4 × 20 भने कति भयो, 80 भयो है। अब यहाँ साक्षीको हिसाबले वर्क डन 80 भयो, साक्षी र तमन्नाको हिसाबले वर्क 9 9 इफिसियन्सी टाइम एक्स, भन्छ 9 एक्स चाहिँ के भयो त, वर्क डन भयो। अब जसले गरे पनि काम त बराबर हो भन्छ, 9 एक्सको भ्यालु कति हुन्छ त तपाईँहरूको, 9 एक्सको भ्यालु 80 हुन्छ। त्यसमा यहाँबाट एक्सको भ्यालु निकाल्नु पर्यो भने 80लाई तपाईँले 9 ले भाग गर्नु पर्यो, 9 8 कति भयो त 72, कति बाँकी रिमाइन्डर 8 बाँकी, भन्छ 8 8 का मुनि 9 दिन चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ, जुन कहाँ छ, अप्सन सीमा छ, अप्सन सी इज योर करेक्ट चोइस। ल भन्नु साथीहरू, क्लियर भयो या भएन ल फटाफट भनिदिनुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन ल भनौँ है। बुझ्नु पर्यो, एकदम डिटेलमा क्लास हुन्छ, हामी बिस्तारै पढ्छौँ, भ्याकेन्सी खुलिसकेपछि तयारी गर्छु भन्ने गर्दा यति डिटेलमा पढाउने समय हामीसँग पनि हुँदैन है। त्यही भएर बेलैदेखि क्लास जोइन गर्नुहोस्। जो साथीहरू हामीलाई लाइभमा हेरिराख्नु भएको छ, तपाईँहरूको जानकारीको लागि बेलैदेखि तपाईँहरूले क्लास जोइन गर्नु, एकदमै तपाईँको तयारी स्मुथ तरिकाले हुन्छ। अब दुईटा के त भन्दा फरक फरक विज्ञता भएका दुईटा टिमहरू, पढाइ सेवा र चाणक्य एकेडेमीको सहकार्यमा तपाईँलाई अनलाइनको एकदम न्यूनतम शुल्कमा क्लास हुन्छ है ल। न्यूनतम शुल्कमा उत्कृष्ट क्लास तपाईँले पाउनुहुन्छ, यति कुरामा तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ है। हामी जति डिटेलमा पढाउँछौँ यति डिटेलमा अन्यत्र चाहिँ कहीँ पनि पढाइ हुँदैन ल। यो चाहिँ म तपाईँहरूलाई भन्ने, हामी जुन डिटेलमा यो क्लास लान्छौँ यति डिटेलमा कुनै पनि इन्स्टिच्युटमा पढाइ हुँदैन, तपाईँ बुझ्न सक्नुहुन्छ अन्यत्र पनि गएर है ल। अभय यादवले बुझ्नु भएको छ। अब यही क्वेसनमा तमन्नाले यो काम कति दिनमा सक्छिन् भनेर सोधेको भए, इन हाउ मेनी डेज तमन्ना क्यान कम्प्लिट द वर्क भनेको एन्सर के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त। इन हाउ मेनी डेज तमन्ना क्यान कम्प्लिट द वर्क भनेको एन्सर के हुन्थ्यो यसको भन्नुहोस् त, के हुन्थ्यो ल। तमन्नाले मानौ कति दिनमा गर्छिन् त यो काम, वाई दिनमा, भन्छ तमन्नाको हिसाबले वर्क डन 5 वाई भयो। वर्क डन त जसले गरेको पनि बराबर हो, 5 वाई बराबर 80, वाईको भ्यालु 80 का मुनि 5, 5 ले कति पटक जान्थ्यो त 16 पटक जान्थ्यो। भनेपछि तमन्ना एक्लैले यो काम कति दिनमा गर्थिन् भनेको भए चाहिँ एन्सर के हुन्थ्यो तपाईँको, 16 डेज हुन्थ्यो। ओके, समीरको 16, त्यसै गरी तेजको 16, अभय यादवको पनि 16 आएको छ, भेरी गुड ल। तपाईँहरू आफै पनि गर्न सक्ने बन्दै हुनुहुन्छ, चिन्ता नमान्नु। सबै टाइपका क्वेसनहरू तपाईँलाई सोध्दै गर्दा गर्न सक्ने बनाउने गरी पढाउने जिम्मा हाम्रो भयो, त्यो तरिकाले हामी पढाइहाल्छौँ है ल। यो क्लियर भयो सबैलाई ल भन्नुहोस् त साथीहरू। अनि जो पनि साथीहरू हामीलाई यदि तपाईँले फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने आज चाहिँ तपाईँहरूलाई जुम आइडी पासकोड आज पनि हामीले राखिदिएका छौँ,
त्यसमा जुम आइडी पासकोडमा जोइन गरेर तपाईँहरू जुममा आएर कमेन्ट गर्नुहोला है, अनि जुममा आएको कमेन्ट चाहिँ मैले हेर्नेछु है त। ठिक छ, ल अर्को प्रश्नमा जाउँ। सक्नुहुन्छ यो गर्न तपाईँहरूले? ल सक्नुहुन्छ भने प्रयास गरौँ, बिग्रे पनि केही छैन, अहिले हामी सिक्ने चरणमा छौँ। हेर्नुहोस् त, इफिसियन्सी अफ ए इज डबल अफ बिज इफिसियन्सी एन्ड हाफ अफ सिज इफिसियन्सी। इफ दे वर्क टुगेदर दे विल फिनिस द वर्क इन 6 डेज, देन इन हाउ मेनी डेज ए एलोन विल फिनिस द वर्क भनेर ल गर्नुहोस् त, यसको एन्सर के हुन्छ होला ल भन्नुहोस्। गरौँ गरौँ, सबैजनाले गरौँ त ल, के एन्सर निकाल्नु भयो हेरिहालौँ। एन्सर आयो कसैको? त भन्नुहोस् है, भन्नुहोस् कसैको एन्सर आएको भयो भनिहाल्नु। ल तेजको 21 आयो, अरू साथीहरूले भन्नु, अरूले के निकाल्नु भयो त? तेजजीले 21 निकालिसक्नु भएको छ, अरू साथीहरूले के निकाल्नु भयो ल फटाफट च्याटमा लेख्दै गर्नु ल हेर्नु है त। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने, ध्यान दिएर सुन्नु होला। एबी र सी तिनजना व्यक्ति छन् है, यहाँ एबी र सी तिनजना व्यक्ति छन् ल। अब यो क्वेसनले के भन्दैछ हामी हेर्नुहोस् त, इफिसियन्सीको रिलेसन दिएको छ यसले, के को रिलेसन? इफिसियन्सीको रिलेसन दिएको छ। इफिसियन्सी अफ ए इज डबल अफ बिज इफिसियन्सी, इफिसियन्सी अफ ए भनेको बीको इफिसियन्सीको डबल हो, एन्ड हाफ अफ सी इज इफिसियन्सी। अरे त्यसमा हेर्नुहोस् त, एको इफिसियन्सी बीको भन्दा डबल छ भन्नुको मतलब बीको इफिसियन्सी 1 रहेछ भने एको इफिसियन्सी कति रहेछ? 2 रहेछ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। यति हेर्नुहोस् त, एको इफिसियन्सी बीको के भयो, डबल भयो कि भएन? भयो। इफिसियन्सी अफ ए हेर्नुहोस् त, इफिसियन्सी अफ ए इज डबल अफ बिज इफिसियन्सी, यति कुरा सक्यो है। अब इफिसियन्सी अफ ए इज हाफ अफ सी इज इफिसियन्सी, एको इफिसियन्सी सीको इफिसियन्सीको आधा हुनको लागि सीको इफिसियन्सी कति हुनु पर्यो भन्नुहोस् त, दुई कतिको आधा हो भन्नुहोस् त तपाईँहरूले मलाई, दुई कतिको आधा हो? दुई कतिको? 4 को। भनेपछि सीको इफिसियन्सी कति हुनु पर्यो त साथीहरू? 4 हुनु पर्यो है, सीको इफिसियन्सी 4 हुनु पर्यो। इफ दे वर्क टुगेदर दे विल फिनिस द वर्क इन 6 डेज, उनीहरूले सँगै काम गरे भने यो काम कति दिनमा त? 6 दिनमा सक्छन् भनेर भनेको छ। त्यस भने अब तिनैजनाको कम्बाइन्ड टाइम दिएको छ भने तिनैजनाको कम्बाइन्ड के निकाल्नुहोस्? इफिसियन्सी निकाल्नुहोस्। यति गर्दा 2, 1, 3, 4 कति भयो तपाईँको? 7 भयो कम्बाइन्ड इफिसियन्सी। सँगै काम गऱ्यो भने कति दिनमा गर्छन् त? एबी र सीले 6 दिनमा गर्छन्, यो कुरा पनि क्वेसनले देखेको छ। अब तपाईँहरूले मलाई भन्नुहोस्, एको बीको सीको अथवा ए प्लस बी प्लस सीको कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो भन्नुहोस् त? कसको कलममा इफिसियन्सी र टाइम दुइटै तपाईँलाई नन भयो भनिहाल्नुहोस्। कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो फटाफट भनिदिनुहोस्। कसको कलममा इफिसियन्सी र टाइम दुइटै थाहा भयो? ए प्लस बी प्लस सीको कलममा। भनेपछि यसको ए प्लस बी प्लस सीको कलमको के त वर्क डन निकाल्नु पर्यो? 7, 6 का कति हुन्छ? 42 हुन्छ है। जसले गरे पनि काम त यही 42 हुने हो, भनेपछि सीले गर्नुपर्ने पनि 42 हो, बीले गरे पनि 42 हो, एले गरे पनि कति हुन्छ? 42 हुन्छ। यति कुरा हामीलाई थाहा छ, किनभने वर्क डन त के हो? सेम हो है। त्यसमा अब तपाईँहरूले मलाई भन्नु, एले कति दिनमा सक्छ भनेको छ? भन्छ अब 2 × 1 को इफिसियन्सी त 42 आउनु पर्यो, भन्छ 2 × कति? 42 हो त, 2 × 21 42 हो। भन्छ एले कति दिनमा यो काम गर्छ भनेको एन्सर के हुन्थ्यो? 21 दिन हुन्थ्यो।
बिले कति दिनमा सोधेको भए एक इन्टु कति 42, एक इन्टु 42 गर्दा 42 हुन्थ्यो, त्यही भएर बिले कति दिनमा भनेको एन्सर के हुन्थ्यो, 42 हुन्थ्यो। सीले कति दिनमा भन्दै गर्दा सीको टाइममा 42लाई 4ले भाग गर्न ठ्याक्कै आएन भनेदेखि, जस्तो 42 डिभाइडेड बाई 4 गर्नु, 2ले काट्यो 21 पटक, 2ले काट्यो 2 पटक, भनेपछि 10 पोइन्ट के भयो त 5 भयो, भनेपछि 4 × 10.5 भनेको 42 हुन्छ, भनेपछि सीले कति दिनमा सक्छ भनेर सोधेको भए के हुन्थ्यो, 10 पोइन्ट, के त 5 दिनमा चाहिँ सीले यो काम सक्छ भनेर हामी भन्न सक्थ्यौँ। जतिजना सुकै जोडेर सोध्योस् एकदमै सजिलो हामी गर्न सकिन्छ है। सर यो बुझ्यो, योभन्दा अगाडिको हिसाब देखाइदिनु न, 10 सेकेन्ड जति भन्नुभएको छ, ल योभन्दा अगाडिको हिसाब हेर्नुहोस् ल, प्रचण्ड पोखरेल। भयो है, सबैले बुझ्नु भएको छ नि, सबैले बुझ्नु भएको छ। करुणा परियार बुझ्नुभयो, समीरले बुझ्नु भएको छ, अरू साथीहरू ल भन्नुहोस् बुझ्नु भएको छ है। गाह्रो कुरा छ त तपाईँहरूलाई, पक्कै पनि छैन है, गाह्रो कुरा पक्कै पनि तपाईँहरूलाई छैन, एकदम सजिलो मेथडबाट तपाईँहरूलाई सिकाइरहेको छु है, धेरै झमेला नहुने गरी, केही पनि घोक्न नपर्ने गरी यसरी हामी अगाडि बढिरहेका छौँ है त। ल साथीहरू, त्यसो भए अर्को प्रश्नमा, अर्को मोडलको प्रश्न आएछ ल, टोटल वर्कमा आधारित प्रश्नहरू कसरी गर्ने, अब हामी यो गर्छौँ है, टोटल वर्कमा आधारित रहेर प्रश्नहरू कसरी समाधान गर्ने त। ल अब यसमा चाहिँ तपाईँको दुईवटा फरक फरक समूहले काम गर्दै गर्दा, दुईवटा फरक फरक समूहले गरेका कामलाई कसरी हामी एकमुष्ट रूपमा जोड्ने भन्ने कुरा हेर्दैछौँ। जस्तो अब ध्यान दिएर सुन्नु होला है, वर्क डन भनेको के हुन्छ तपाईँहरूको भन्दा, अब जस्तो हामीले डेफिनेसनमै पढ्यौँ, वर्क डन भनेको के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। जति मान्छेको सङ्ख्या बढो इफिसियन्सी पनि त्यति नै बढ्छ, त्यही भएर इफिसियन्सीको सट्टा म म्यानले रिप्लेस गर्छु। टाइमलाई के त मैले काम चाहिँ गर्ने काम चाहिँ टाइम चाहिँ दिनमा लाग्छ डेमा लाग्छ भनेर माने भने एम इन्टु के त डी पनि मैले लेख्न सक्छु है त। वर्क डनलाई के लेख्न सक्छु, एम इन्टु डी भनेर पनि लेख्न सक्छु है। त्यसो भने साथीहरू अब ध्यान दिएर सुन्नु होला, अब ध्यान दिएर सुन्नु होला, एउटा महत्त्वपूर्ण रिलेसन हामी के गर्छौँ यहाँनिर डिराइभ गर्छौँ, त्यो घोक्न पर्दैन, त्यसमा के प्यारामिटरहरू ख्याल गर्नुपर्छ त्यो कुरा म बताउँछु, त्यसपछि हामी क्वेसनहरू डाइरेक्ट समाधान गर्छौँ है। त्यसका लागि यहाँ ध्यान दिएर सुन्नु छ र यहाँ हेर्नु है, जस्तो मानौँ याम वानजना व्यक्तिले हेर्नुहोस् त, D1 डेजमा है, D1 डेजमा के त याचवान आवर्स पर डे E1 इफिसियन्सीले काम गर्दा मानौ के त W1 भन्ने काम गरेर सक्दा रहेछन् है। ध्यान दिनुहोस्, म्यान इन्टु डेज भनेको त वर्क डन हो, मान्छे जति घन्टा बढ्यो त्यति के हुन्छ, काम गर्ने घन्टा बढ्यो भने घन्टा अनुसार तपाईँको वर्क के हुने भयो भन्नुहोस् त। ल अब यहाँ हेर्नु है सबैजनाले, मैले के भने भन्दा वर्क डन भनेको म्यान इन्टु डेज त सधैँ थियो, अब हामी के गर्न सक्छौँ, यदि व्यक्तिले अथवा व्यक्तिको समूहले गर्नुपर्ने काम चाहिँ है तपाईँलाई मेन डेजको साथै आवर्स र इफिसियन्सी पनि दियो भने यो सबैलाई मल्टिप्लाई गर्नु भने वर्क आउँछ भनेर बुझ्ने। वर्क डन भनेको याम वानजना व्यक्तिले D1 डेजमा याच वान आवर्स पर डे E1 इफिसियन्सीले काम गर्दा मानौँ W1 भन्ने काम सके। त्यसै गरी ध्यान दिनुहोस्, याम टूजना व्यक्ति छन् जसले D2 डेजमा S2 आवर्स पर डे E2 इफिसियन्सीले काम गर्दा कति काम सके त W2 भन्ने काम सके है, W2 भन्ने काम सके। त्यसो अब हेर्नुहोस् यो दुईवटा आइटमहरूको बिचमा हामीलाई रिलेसन चाहियो, अब राइटमा W1 छ भने मैले के गर्न सक्छु, यो इक्वालिटी बोथ साइडमा W1ले डिभाइड गरिदियो भने राइट साइडमा के आयो, 1 आयो। तल्लो इक्वेसनमा हेर्नुहोस् त राइट साइडमा W2 छ, यो W2 हटाउन म बोथ साइडमा W2ले डिभाइड गर्न मिल्छ, बिल्कुल मिल्छ। W2ले डिभाइड गरे भने राइट साइड पनि तपाईँको के भयो, अब तल्लो इक्वेसनको पनि 1 भयो कि भएन, भयो। त्यस पनि हेर्नुहोस् त अब यो दुईवटा इक्वेसनको राइट साइड बराबर भइसकेपछि दुईवटा इक्वेसनको लेफ्ट साइड के हुनु पर्यो त, अब तपाईँहरूको बराबर हुनु पर्यो कि परेन, पर्यो भनेपछि अब तपाईँको फर्मुला के हुन्छ भन्दा M1 D1 हेर्नुहोस् त, M1 D1 H1 E1 बाई के त W1 इक्वल्स टु के हुन्छ तपाईँहरूको M2 D2 H2 E2 बाई के हुन्छ W2 हुन्छ।
है भनेपछि फर्मुला के भयो त भन्दा एम वान डी वान एच वान ई वान बाई डब्लु वान इक्वल्स टू के भयो त एम टू डी टू एच टू ई टू बाई डब्लु टू हुन्छ। अब यो चाहिँ तपाईँहरूका लागि रामबाण फर्मुला हो, ध्यान दिएर सुन्नुहोला। डब्लु भनेको डेनोमिनेटर मात्र डब्लु मात्रै आएको छ एउटा। अब डब्लुको ठाउँमा के आउन सक्छ ध्यान दिएर सुन्नु है। डब्लुको ठाउँमा आउन सक्छ एउटा त हामीले वर्क भन्यौँ, तपाईँले काम जति गर्नुभयो त्यही अनुपातमा हो नि त ज्याला मजदुरी पैसा पाउने त होइन, पारिश्रमिक पाउने त। भनेपछि डब्लुको ठाउँमा के आउन सक्छ भन्दाखेरि साथीहरू ध्यान दिनुहोला, डब्लुको ठाउँमा वर्क अथवा वेज मध्येको कुनै एउटा दिन्छ, बुझ्नुभयो। डब्लुको ठाउँमा के दिन्छ, वर्क अथवा वेज मध्येको कुनै एउटा राख्नु पर्यो। भनेपछि कुनै पनि समूहको लागि वर्क अथवा ज्याला मजदुरी आयो भने त्यसलाई के गर्नु डेनोमिनेटरमा राख्नु, बाँकी अरू जे जे प्यारामिटर आउँछन् त्यो सबैलाई माथि न्युमरेटरमा राखेर के गरिदिनु मल्टिप्लाई गरेर दुईटा समूहका के गर्नुहोस् त काम यिनीहरूको कामको रिलेसनलाई इक्वेट गरिदिनु है। अब कहिलेकाहीँ क्वेसनले के भन्छ भन्दा इफिसियन्सीको बारेमा कुरै गरेन, ल इफिसियन्सीको बारेमा कुरा गरेन भने यो फर्मुलाबाट इफिसियन्सी हटाइदिनु। यति बेला तपाईँको फर्मुला के भयो भन्दा एम वान डी वान एच वान बाई डब्लु वान बराबर एम टू डी टू एच टू बाई डब्लु टू हुन्छ। कहिलेकाहीँ क्वेसनले आवर्स पर डेको पनि कुरै गर्दैन, आवर्स पर डेको कुरा गरेन भने फर्मुला के भयो एम वान डी वान बाई डब्लु वान बराबर एम टू डी टू बाई डब्लु टू भयो। कहिलेकाहीँ क्वेसनले के भन्छ डब्लु वान र डब्लु टू बराबर, यदि डब्लु वान र डब्लु टू बराबर हुन्छ भने त ई वान टी वान बराबर ई टू टी टू गरे जस्तै एम वान इन्टू डी वान बराबर एम टू इन्टू डी टू हुन्छ, किनभने म्यान इन्टू डेज नै के हुन्छ त वर्क डन हुन्छ। ठिक छ, यति भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल यो बुझ्नु भएको छ भने अब यसको कसरी हामी डाइरेक्ट चाहिँ एप्लाई गर्ने त भन्ने कुरा म सिकाउँछु। बुझ्नु भएन? कुनै पनि समूहको लागि वर्क डन अथवा वेज आयो भने मात्रै त्यो कहाँ हुन्छ डेनोमिनेटरमा हुन्छ, बाँकी अरू जे जे प्यारामिटरहरू आउँछन् ती सबैलाई है ती सबैलाई चाहिँ के गर्ने त भन्दाखेरि ती सबैलाई न्युमरेटरमा राखेर रा मल्टिप्लाई गर्ने। भयो है, यति कुरा बुझ्नुभयो? ल भन्नुहोस् त, यति कुरा बुझ्नुभयो नि सबैले, छिटो भन्नुहोस्। भनेपछि कुनै पनि समूहको लागि वर्क अथवा वेज आयो भने त्यो डेनबाट, अब पहिलाको जस्तो के गर्ने युनिटरी मेथड लगाउने हो नि, यहाँ छजना व्यक्तिले 50 हेर्नुहोस् त 50 वटा काम 4 दिनमा गर्छन्, एकजना व्यक्तिले 50 वटा काम यति दिनमा, एकजना व्यक्तिले एउटा काम यति दिनमा भनेर त्यसरी यो ट्रान्सफर्म गर्दै लग्यो भने त जिन्दगी बित्छ। अब त्यत्रो समय हुँदैन हामीसँग कम्पिटेटिभ एक्जाममा, त्यही भएर यो बेसबाट हामी जानुपर्छ है। ल त्यसो भने अब हेर्नुहोस् त, अब यो क्वेसन कसरी समाधान गर्ने, ल हेर्नु के प्यारामिटर दिएको छ। 6 पिपल भनेपछि म्यान दिएको छ, 50 सिमिलर जब्स भनेपछि वर्क दिएको छ, 4 डेज भनेपछि डेज दिएको छ। ल हेर्नु है, अब सुरुमा म टेबल बनाउन सिकाउँछु, पछि पछि टेबल बनाइराख्नु पनि आवश्यक हुँदैन कुरा बुझिसकेपछि है। त ल हेर्नुहोस् त, यहाँ पहिलो ग्रुपमा 6 जना व्यक्ति छन् जसले के गर्छन् 50 वटा वर्क कुन चिन्नु पर्यो, 50 वटा काम कति दिनमा गर्छन् त 4 दिनमा गर्छन् भनेर बनाएको छ। दोस्रो केसमा के छ त भन्दाखेरि द नम्बर अफ सिमिलर टाइप अफ जब्स डब्लु टू लेखे पनि भयो अथवा दोस्रो केसमा एक्स लेखे पनि भयो गर्नुपर्ने काम द्याट क्यान बी डन बाई 10 पिपल भनेपछि 10 मेन इन के त 6 डेज इज भनेर भन्यो। ल अब हामीलाई के दियो त डाटा भन्दा मेन डेज र वर्क दियो, वर्क के हुन्छ डेनोमिनेटरमा हुन्छ, अरू जे जे प्यारामिटर छन् त्यो सबै माथि राखेर मल्टिप्लाई गर्ने भनेको हो कि होइन। भनेपछि पहिलो केसमा हेर्नुहोस् त, पहिलो कामदारहरूको समूह दोस्रो कामदारहरूको समूहमा याम वान इन्टू, अब यो फर्मुला हरेक पटक लेख्नु परेन, याम वान इन्टू डी वान बाई के त डब्लु वान बराबर के हुन्छ याम टू इन्टू डी टू बाई के हुन्छ डब्लु टू, डब्लु टूलाई हामीले के मानेको छौँ एक्स मानेका छौँ। अब काटकुट पार्दै गर्दा हेर्नुहोस् त, काटकुट पार्दै गर्दा क्रस मल्टिप्लाई गरेर काटकुट गरे पनि हुन्छ अथवा सेम साइड भए तल माथि काटिन्छ। ध्यान दिनुहोस्, सेम साइड भए के त न्युमरेटर डेनोमिनेटरमा, न्युमरेटर र डेनोमिनेटरमा क्यान्सल हुन्छ कमन फ्याक्टरहरू, ओपोजिट साइड भए न्युमरेटरको न्युमरेटरसँग काट्छ डेनोमिनेटरकोले डेनोमिनेटरलाई काट्छ। भनेपछि माथि यहाँ पनि छ यहाँ पनि छ भनेपछि यो 6-6 को खेल त खतम भयो, यो काटिहाल्यो। ल दुईले काट्छ दुई पटक, दुईले काट्छ कति पटक 25 पटक, 2 एकान 2 दुईले काट्छ 10लाई 5 पटक, क्रस पटक गर्दा एक्स इन्टू यहाँ 1 बाँकी रह्यो, एक्सको मान 25 पञ्चे 125 आयो।
मान्छे 10 जना व्यक्तिले हेर्नुहोस् त 6 दिनमा उस्तै प्रकारका कतिवटा काम गर्न सक्दा रहेछन् त भन्दाखेरि तपाईँहरूको एन्सर के हुन्छ यसको भन्दाखेरि साथीहरू 125 हुन्छ। 125 इज द करेक्ट एन्सर टु दिस क्वेस्चन। ल भन्नु साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट च्याटमा भनिदिइहाल्नुहोस् तपाईँहरूले बुझ्यो या बुझिएन। ल फटाफट तपाईँहरूले च्याटमा भनिदिनुहोस् है। यस सर बुझियो, वाओ गुरु भेरी इजी भन्नुभएको छ अभयजीले। अभय यादवजी अवश्य पनि सजिलो हुन्छ किनभने यही टपिक पढ्यो। कति दिन भइसक्यो हाम्रो? आज सायद 5औँ दिन होला, होइन टाइम एन्ड वर्क पढ्यो कि अरू 3-4 दिन लाग्न सक्छ, केही फरक पर्दैन। हामी हरेक टपिक चिरफार गर्दै पढ्छौँ। विद्यार्थीहरूलाई सजिला सजिला प्रश्नहरू मात्रै गराएर त चक्लेट दिए जस्तो हुँदैन है, हरेक लेभलका क्वेसन गराउँछौँ। असर इन्स्पेक्टरको सिलेबस एक्ज्याक्टली एउटै छ, केही पनि फरक छैन। आइक्यूमा सबै कुरा सेम छ र क्वेसनको लेभल पनि मोटामोटी एउटै नै आउने हो है। अब तपाईँ असै पढे पनि असै तयारी गर्दै हुन्छ, म सैला सैला मात्रै पढेर पुग्छ भन्ने नसोच्नुहोस्, हुँदैन। इन्सपेक्टर तयारी गर्दा गाह्रा गाह्रा मात्रै पढ्नुपर्ने भन्ने पनि होइन है, मोटामोटी क्वेसनको लेभल एउटै हुन्छ। र म जति प्रकारको लेभलको प्रश्नहरू गराइरहेको छु यत्तिको, इन्सपेक्टर लेभलमा त पढ्नै पर्छ भने असमय पनि यत्तिको नपढिकन चाहिँ परीक्षा राम्रो हुँदैन है। त्यो भएको कारणले गर्दा साथीहरू एकदम डिटेलमा पढ्छौँ, चिन्ता नमान्नुहोस्। एकदम डिटेलमा परीक्षासम्मै पढ्ने हो, नजाने कुरा केही भए सिधै मलाई पठाउनुहोस्। कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुक पेजमा मेसेज गरिदिनुहोस्, तपाईँहरूले नजानेको कुरा बेलुकी 7:15 बजेको फिडब्याकमा मैले राखिदिन्छु है। ल अब यही कुरा हामी अब डाइरेक्ट लेख्नुपर्छ, अब यसरी टेबल बनाएर बस्नु जरुरी छैन। अहिले त बुझाउन गरेको, अब डाइरेक्ट लेख्दै गर्दा के डाटा दियो त? 6 पिपल भनेको पिपल भनेको 6 म्यान दियो, 50 सिमिलर जब्स भनेको 50 चाहिँ वर्क भयो, 4 भनेको डेज भयो है। भनेपछि अब हामीलाई के थाहा छ, वर्क त तल हुन्छ, भनेपछि 50 कहाँ गयो तल, बाँकी म्यान र डेज छ, यसलाई माथि राखेर के गर्ने, मल्टिप्लाई गर्ने। दोस्रो केसमा हेर्नुहोस् त, अब 10 जना म्यान छन्, यिनीहरूले कति दिनमा, 6 दिनमा, म्यान र डेज त माथि हुन्छ तल हुन्न, कतिवटा सोही प्रकारका काम गर्छन् त मिल्दोजुल्दो भन्दा एक्स भनेर अब हामी डाइरेक्ट लेख्ने। ल काटकुट पार्ने कुरा त त्यही अघि काटे जस्तै हो, अब पनि यसरी पनि सल्भ गर्दा एक्सको भ्यालु 125 आउँछ। र जति कुरा बुझेर पढ्यो त्यति नै हामी स्टेपहरू के गर्न सक्छौँ, मिनिमाइज गरेर गर्न सक्छौँ। सही उत्तर तपाईँहरूको यसको 125 हुन जान्छ है, करेक्ट आन्सर 125 भयो, ठिक छ। ल भन्नु बुझियो या बुझिएन त, ल भनिदिनुहोस् त अब। क्लियर भयो? डाइरेक्ट गरेको पनि बुझ्नुभयो भन्नु सबैले, डाइरेक्ट गरेको बुझ्नुभयो? ल करुणा परियारले बुझ्नु भएको छ, अरू साथीहरूले भन्नुहोस्। खोइ च्याटमा चाहिँ एक्टिभ हुनुहोस् है, च्याटमा चाहिँ एक्टिभ हुनु पर्यो, एकदम एक्टिभली च्याट गर्नुपर्छ है, नभए थाहा पाइँदैन नि। तपाईँले भन्नु भएन बुझियो बुझियो केही भन्नु भएन भने मलाई थाहा हुँदैन है यत्तिकै। ल प्रचण्ड पोखरेलले बुझ्नु भएको छ, अभय यादवले पनि बुझ्नु भएको छ है, ल करुणाले बुझेको छ, भेरी गुड। ल नबुझ्ने कुरै छैन। ल अब अर्को प्रश्नमा जाउँ है, अर्को प्रश्नमा जाउँ त, यो प्रश्नको एन्सर भनौँ। इफ 40 काउस क्यान इट 40 ब्याग्स अफ हस्क इन 40 डेज, इन हाउ मेनी डेज वान काउ विल इट 1 ब्याग अफ हस्क भनेर भनेको छ। नेपालीमा के भनेको भन्दा, 40 वटा गाईले 40 बोरा भुस, हस भनेको भुस हो, हस्क भनेको 40 वटा गाईले 40 बोरा भुस 40 दिनमा खान्छन् भने एउटा गाईले 1 बोरा भुस कति दिनमा खान्छ भनेर भनेको। ल गर्नुहोस् यसको एन्सर के हुन्छ भन्नुहोस्। सिया त्यसको 40 आयो, देवगिरी डिबीगिरीको सिया। ल हेर्नु है त यहाँ, ल हेर्नु अब वक कुन हो चिन्नु पर्यो। वक चिन्यो भने अरू प्यारामिटर त जे जे आउँछन्, वक अथवा वेट चिन्यो भने त्यो तल हुन्छ, अरू त जे जे आउँछ माथि हुन्छ। अब जुन यो 40 बोरा भुस खानु छ नि है, 40 ब्याग्स अफ हस्क, यो खानु चाहिँ वक डन भयो। मान्छे वक डन भनेको के हो, 40 यो तल। हेर्नुहोस् त अब
40 वटा गाईले 40 वटा गाई एमको ठाउँमा काम गर्ने एजेन्ट आउँछ, मान्छे नै आउनुपर्छ, जरुरी छैन है। त्यसो भने हेर्नुहोस् त, यहाँ 40 वटा गाईले 40 दिनमा 40 बोरा भुस खान्छ भने इन हाउ मेनी डेज, वान काउले कति डेजमा, एक्स डेजमा कति त, 1 ब्याग 1 बोरा भुस खान्छ भनेर हामीलाई सोधेको है। त्यसो भने अब साथीहरू तपाईँहरूले 40 40 काटिदिनुहोस्, एक्सको मान कति आयो त 40 नै आयो है, एक्सको मान आयो कति त 40 नै, भनेपछि तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा 40 हुन्छ है। वान काउ विल इट 1 ब्याग अफ हस्किन के त 40 डेज। यो भनेको यस्तो हो क्या, यदि 5 वटा कपडा सुक्न 20 मिनट लाग्छ भने 100 वटा कपडा सुक्न कति मिनट लाग्छ भने यस्तै हो क्या। पहिला पहिला सोध्थेँ नि स्कुलमा होइन, 5 वटा कपडा सुक्न 20 मिनट लाग्छ भने 100 वटा कपडा सुक्न पनि उही 20 मिनट त हो कि होइन, होइन र उही 20 मिनट त लाग्छ। त्यही भएर 40 वटा गाईले 40 बोरा भुस खान 40 दिन लाग्छ भने है, एउटा गाईले 1 बोरा भुस खान पनि कति दिन लाग्छ त 40 दिन लाग्छ। सर यसो भ्याकेन्सी यसपालि यो साल भ्याकेन्सी आउला र असैको भन्नुहोस् मधु पाण्डेजीले, असै पनि अब भ्याकेन्सी इन्सपेक्टर असैको दुवैको चाहिँ के त कार्यतालिका अनुसार चाहिँ अब आउनु पर्ने नै हो, आउँछ नै भन्ने हामीलाई छ है, आइहाल्छ, भ्याकेन्सीको लागि चिन्ता मान्नु पर्दैन है। तपाईँहरूले आफ्नो तयारीलाई चाहिँ स्ट्रङ बनाउँदै राख्नुहोला है, तयारीलाई चाहिँ भरपूर एकदमै जोरदार बनाउँदै राख्नुहोला। भ्याकेन्सी आएपछि पढ्न सुरु गर्छु भन्दा पनि भ्याकेन्सी आउँदासम्म अब एक चरण पढिसकेर त्यसपछि रिभिजन मोडमा जान सक्यो भने धेरै इफेक्टिभ हुनेछ त्यो पढाइ है। भयो यो, सबैले बुझ्नुभयो कि बुझ्नु भएन ल फटाफट भनिदिनुहोस्, सबैजनाले बुझ्नुभयो कि बुझ्नु भएन ल फटाफट भनिदिइहाल्नु साथीहरू, सबैजना सबैले भनिदिनुहोस् बुझ्नु भएको छ यो। प्रचण्ड पोखरेल वाउ सर भन्नुभएको छ, करुणा परियारले बुझ्नुभयो, अभय यादवले बुझ्या छ, डम्मर बस्नेतले पनि बुझ्या छ है। ल अब यो क्वेसन गरौँ, एकदम स्कुलतिरको फेमस क्वेसन है नि त। अ कन्ट्र्याक्टर इम्प्लोय 200 वर्कर्स टु फिनिस अ पिस अफ वर्क इन के त 150 डेज भनेर भने, आफ्टर 50 डेज 1/4 अफ द वर्क इज फिनिस, हाउ मेनी एडिसनल मेन मस्ट बी इम्प्लोइड टु कम्प्लिट द वर्किङ टाइम भनेर भन्दैछ। अब यो भनेको के हो त भन्ने कुरा पहिला बुझ्नु पर्यो। एउटा ठेकदारले कुनै काम 150 दिनमा सक्नको लागि 200 जनालाई काममा खटायो, तर के भयो त भन्दा 50 दिनपछि त्यो कामको 1/4, एकका पनि 4 भाग मात्रै सकिएछ। त्यस भने हाउ मेनी एडिसनल मेन मस्ट बी इम्प्लोइड टु कम्प्लिट द वर्किङ टाइम भनेर भनेको छ। ल यो क्वेसनलाई पहिला एकचोटि अलिकति म टेबल बनाएर गरिदिन्छु, टेबल बनाएर गरिसकेपछि डाइरेक्ट गर्न पनि सिकाउँछु है त। र सबैजनाले ध्यान दिनुहोस् है, सबैजनाले ध्यान दिनुहोस् यहाँहरू। अब कन्ट्र्याक्टर इम्प्लोइड चाहिँ के डाटा दिएको छ, मेन दियो 150 डेज दियो अनि 1/4 वर्क दियो, मेन डेज र वर्क दिएको छ। हेर्नुहोस् त तपाईँलाई के दियो भन्दा, एउटा मेन दियो, अर्को डेज दियो, अर्को वर्क दियो, ध्यान दिएर सुन्नु है। 200 जना व्यक्ति काममा लायो, कति दिनमा काम सक्न भनेर 150 दिनमा, टार्गेट टाइमलाई माथि लेख्नु, डेको माथि लेख्नु, 200 जना व्यक्ति काममा खटायो, कति दिनमा काम सक्न भनेर त भन्दा 150 दिनमा काम सक्न भनेर 200 जना व्यक्ति चाहिँ काममा खटायो। तर यो आफ्टर 50 डेज भन्नुको मतलब यो 200 जनाले कति दिन काम गरेछन् त, 50 दिन काम गरेछन् है। 200 जनाले कति दिन काम गरेछन्, 50 दिन काम गरेछन्। 200 जनाले 50 दिन काम गरिसकेपछि के थाहा भयो त भन्दा, यो कामको कति सकियो, एकका मुनि 4 भाग सकियो है, यो कामको एकका मुनि 4 भाग सकियो। अब पुरा काम एक हो भने एक मध्ये एकका मुनि 4 सकियो भने 4 एलसीएम लिँदा 4 - 1 त 3का मुनि 4 काम बाँकी रह्यो। अब हेर्नु, अब 200 जनाले 4 भागको 1 भाग 50 दिनमा गऱ्यो भने पुरै 4 भाग त 50 × 4 200 दिनमा सक्ने भए, सक्नुपर्ने टाइम त 150 छ। भनेपछि यही रेटले काम गऱ्यो भने त समयमा काम नसकिने भयो, समयमा काम नसकिने भएपछि अब मान्छेको सङ्ख्या थप्नु पऱ्यो। अब मानव 1 जना व्यक्ति थपिए, ध्यान दिएर सुन्नुहोस् है, अब मानव 1 जना व्यक्ति थपिए, पहिला 200 जनाले काम गरिरहेका थिए, अब 1 जना थपियो भने कतिजनाले काम गर्छन्, 200 + 1 जनाले काम गर्छन् हो। यिनीहरूले कति काम गर्नु छ, 3का मुनि कति काम गर्नु छ, 3का मुनि के त 4 भाग काम गर्नु छ है। कति दिनमा गर्नु छ भन्दा, यो पुरै काम त 150 दिनमै सक्नु पर्यो नि त। हेर्नुहोस् त के भनेको छ भन्दा, हाउ मेनी एडिसनल मेन मस्ट बी इम्प्लोइड टु कम्प्लिट द वर्किङ टाइम, टाइम त स्पेसिफाइड टाइम त 150 दिन हो,
150 दिन मध्ये पहिलो समूहले 50 दिन गरिसकेको छ भने 200+ एक्सले 150-50 अर्थात् 100 दिनमा यो तिनका मुनि चार भाग काम गर्यो भने के हुन्छ, यो सम्पूर्ण काम चाहिँ समयमै सकिन्छ भन्न मिल्यो कि मिलेन? ल यति लेखेको बुझ्नुभयो सबैजनाले भनिदिनु साथीहरू, यति लेखेको बुझियो कि बुझिएन ल फटाफट च्याटमा भनिदिनुहोस् है, यति लेखेको चाहिँ तपाईँहरूले बुझियो या बुझिएन यति चाहिँ भन्नुहोस् तपाईँहरूले, ल भनिहाल्नुहोस्। बुझ्नुभयो है? ल अब हेर्नु के दियो, म्यान डेज र वर्क दियो भने चाहिँ वर्क त तल हुन्छ, एम वान डी वान बाई डब्लु वान भनेको 200 × 50 का मुनि डब्लु वान भनेको 1 का मुनि 4, यो बराबर के हुन्छ भन्दा एम टू इन्टु डी टू भनेको 200+ x × 100 का मुनि के हुन्छ 3/4 हुन्छ है। त्यसो भने अब हेर्नुहोस् त हामीले एउटा कुरा बुझौँ, यहाँनेरि के कुरा बुझौँ भन्दा एलाई बी बाई सीले भाग गर्नु भनेको के हो त भन्दा यसलाई सिम्प्लिफाई गर्दा यसलाई इन्टु बनायो भने यो के हुन्छ सी बाई बी हुन्छ। त्यसमा ध्यान दिनुहोस् त यो ए डिभाइड बाई बी बाई सी भनेको यो चार माथि जाने भयो, यहाँ हेर्नुहोस् त यो चार कहाँ जाने भयो यहाँ माथि जाने भयो, यो चार पनि यहाँ माथि जाने भयो मल्टिप्लाई गर्न, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। यो 1 का मुनि 4 को 4 × 4 का मुनि 1 भएर इन्टु 4 माथि जान्छ, यो 3 का मुनि 4ले डिभाइड गरेछ नि, यो भनेको इन्टु 4 का मुनि 3 हुन्छ, भनेपछि यो 4 पनि न्युमरेटरमा यो 4 पनि न्युमरेटरमा जान्छ, 4 4 त आखिर के हुन्छ क्यान्सिलै भएर जान्छ नि होइन, यो 4 र यो 4 त के हुन्छ क्यान्सिल हुन्छ। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? यो पो लेखेको बुझ्नुभयो। त्यस भने अब यसलाई हामी कसरी गर्न सक्छौँ, यो 4 4 त क्यान्सिल भइहाल्यो है, त्यस भने अब काटकुट पार्नु हेर्नुहोस् त, 100 एकान 100, 100 दुना 200, 2 × 50 100, 100 तिया 300, 300 बराबर चाहिँ तपाईँहरूको के भयो त 200+ के भयो एक्स भयो, भनेपछि यहाँबाट एक्सको मान कति भन्दा 300 - 200 भने कति भयो त 100 भयो। यो एक्स भनेको त के हो, एडिसनल मान्छेको सङ्ख्या हो, त्यही भएर कतिजना व्यक्ति थप्नु पर्दो रहेछ, कतिजना व्यक्तिहरू चाहिँ थप्नु पर्दो रहेछ भन्दा तपाईँहरूको सही उत्तर 100 हुन्छ। करेक्ट एन्सर इज के त 100, इज द्याट क्लियर? ल भन्नु है साथीहरू फटाफट भनिहाल्नुहोस्, मलाई फटाफट भन्नुहोस् क्लियर छ कि छैन त, छिट्टो भनिदिने है, क्लियर भयो? समीरले बुझ्यो, अरू साथीहरूले भन्नुहोस्, समीरले बुझ्या छ, अरू साथीहरूले भन्नुहोस् त, करुणा परियारले बुझ्या छ, ओके ल करुणाले पनि बुझ्या छ, अरूले भनौँ खोइ त, च्याटमा एक्टिभ हुनु पर्यो साथीहरू, 3/4 को फेरि भन्नु पर्यो। हेर्नुहोस् त टोटल काम एक हो, एक मध्ये कति सक्यो त 1 का मुनि 4 चाहिँ काम सक्यो भने 4 एलसिएम लिनु भने 4 एकान 4, 4 - 1 भनेको 3 का मुनि 4 बाँकी रहन्छ भनेको हो क्या भयो। ल यसलाई यसरी पनि गर्न सकिन्थ्यो, जस्तो हेर्नुहोस् त यसलाई यसरी पनि गर्न सकिन्थ्यो, जस्तो यहाँ त्यो 4 4 त आखिर तलको काटिएरै जाँदो रहेछ, अब पछि काटिएर जान्छ भने सुरुमै काटिदिँदा हुन्छ, जस्तो हेर्नुहोस् त यसलाई यसरी लेख्दा हुन्छ म्यान डेज र वक। हेर्नुहोस् त सुरुमा के भयो भन्दा 200 जना मान्छे लगाए कति दिनमा काम सक्न भनेर, 150 दिनमा काम सक्न भनेर, आफ्टर 50 डेज भनेको मतलब यो 200 जनाले कति दिन काम गरे 50 दिन काम गरे, यति गर्दा 1 का मुनि 4 भाग काम सक्यो भन्नुको मतलब ध्यान दिएर सुन्नु, यो टोटल काम 4 भाग हो भने ध्यान दिनुहोस् है, टोटल काम 4 हो भने 4 मध्ये कति सकियो त 1 सकियो भनेको क्या, टोटल काम 4 हो भने 4 मध्ये कति सकियो त 1 सकियो भनेर लेख्न मिल्छ। अब यही रेटमा काम गर्दा 150 दिनमा काम नसकिने भएपछि व्यक्तिको सङ्ख्या थप्नु पर्यो, एक्सजना अब थप्यौँ भने पहिला 200 जनाले काम गरिरहेको थिए, अब एक्सजना पनि थपियो भने अब 200+ एक्सजनाले काम गर्छन्, 4 भागमध्ये हेर्नुहोस् त 1 भाग पहिल्यै सकियो, कति बाँकी रह्यो 3 भाग बाँकी रह्यो, यो 200+ एकजनाले 3 भाग काम कति दिनमा गर्नु पर्यो, 150 - 50 भने 100 दिनमा गर्नु पर्यो, यदि भयो भने काम के हुन्छ 150 दिनमै सकियो कि सकिएन, सक्यो, भनेपछि अब हामी के वर्क तल हुन्छ अरू जे जे प्यारामिटर आउँछ माथि, भनेपछि एम वान इन्टु डी वान बाई डब्लु वान भनेको 200 × 50 का मुनि के त 1, यो भनेको तपाईँहरूको के हुन्छ भन्दा 200+ x × के त 100 का मुनि कति हुन्छ त 3 हुन्छ। ल अब 1 का मुनि 4, 3 का मुनि 4, तल 4 झुन्डाइ राख्नु परेन, 100 एकान 100, 100 दुना 200, 2 × 50 100, 100 तिया 300 बराबर
एकले मल्टिप्लाई गर्दा 200 प्लस एक्स इन्टु एक त 200 प्लस एक्सै हुन्छ, भनेपछि यहाँबाट एक्सको मान 300 माइनस 200 भनेको 100 आउँछ। यो एक्स भनेको हामीले पछि थपेका व्यक्तिको सङ्ख्या हो कि होइन? हो। त्यस भने एक्सको मान कति, थपेका पछि थपेका व्यक्तिको सङ्ख्या कति भन्दा एन्सर 100 भनेर हामी यसरी लेख्न सकिँदो रहेछ। ल भन्नु त अब बुझ्यो कि बुझिएन? भयो, अब यादवले बुझाएछ। अरू साथीहरूले, अरूले भनौँ फटाफट, खोइ त च्याटमा लेख्नु पर्यो। अरूले बुझ्यो कि बुझिएन? बुझ्नु पर्यो है, यति बिस्तारी पढाएको छु, रिपिट गरी गरी पढाएको छु है, नबुझेर सुख छैन है, किनभने यति डिटेलमा पढाएको छु, हरेक टाइपका क्वेसन गरिराखेको छु है। ल अब यो टेबल नबनाइकन यसलाई कसरी लेख्ने त त्यो पनि हेरौँ है। यो टेबल नबनाइकन डाइरेक्ट अब यही कुरा मात्रै लेख्ने, यो टेबल त बनाइराख्नु जरुरी छैन। आइक्यूमा त कुरा बुझ्यो भने त यो कुरा डाइरेक्ट लेख्न सकिहालिन्छ, त्यही भएर कुरा बुझौँ है, कुरा बुझौँ। ल यहाँ हेर्नु, अब डाइरेक्ट कसरी लेख्ने, 200 जना व्यक्तिलाई 150 दिनमा काम सक्नको लागि भनियो, उनीहरूले 50 दिन काम गरे। 200 जनाले कति दिन काम गरे, कति दिन, M1 × D1, 50 दिन काम गर्दा 4 भागमध्ये कति सकियो, 1 भाग मात्रै काम सकियो। यो रेटमा काम गर्दा समयमा काम नसकिने भएपछि मान्छेको सङ्ख्या थप्नु पर्यो। अब हेर्नुहोस् त, 200 जनाले काम गरिरहेका थिए, अब एक्सजना थप्यौँ हामीले भने अब 200 प्लस एक्सजनाले काम गर्छन्। यिनीहरूले कति दिनमा बाँकी रहेको काम गर्नु पऱ्यो भन्दा 4 भागमध्ये 1 भाग सक्यो, 51 चार छ नि, 4 मध्ये 1 सक्यो भने यिनीहरूले 3 काम गर्नु पऱ्यो। कति दिनमा भन्दा टोटल 150 दिनमा सक्नुपर्ने, 150 दिनमध्ये पहिलो समूहले नि 50 दिन गरेको छ भने दोस्रो समूहले कति दिनमा सक्नु पऱ्यो त यो बाँकी रहेको 3 भाग काम 100 दिनमा भनेर बुझ्नु पऱ्यो। ल अब काटकुट पार्नु, सेम अघि तरिका, 100 × 200, 2 × 50 100, 100 × 300 300 = 200 प्लस एक्स भयो, मान्छे यहाँबाट एक्सको मान कति, 300 - 200 भनेको 100 आउँछ। सो योर करेक्ट एन्सर टु दिस क्वेसन इज अप्सन बी। ल डाइरेक्ट गरेको बुझ्नु पऱ्यो, मेन भनेको के हो भनेदेखि सल्भ गर्न जानेर मात्रै पुगेन, कति समय लगाएर एन्सर निकाल्नुहुन्छ भन्ने कुराले कम्पिटेटिभ एक्जाममा ठुलो मिनिङ राख्छ। त्यो भएको कारणले गर्दा अब बिना टेबल नै समाधान गर्न अब त सकिन्छ, किनभने टेबलमा के भएको थियो भन्ने कुरा त अघि मैले बुझाइसकेको हो। बुझ्यो कि बुझिएन? ल भन्नुहोस् त साथीहरूले, बुझ्यो या बुझिएन, ल फटाफट भनिदिनु। एभ्रिबडी सबैले च्याटमा लेखिदिनुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन त भनिदिनुहोस्, ल बुझ्नुभयो या बुझ्नु भएन भनिहालौँ है। भयो है। ल यो प्रश्न, यसमा के डाटा थपिएको छ हेर्नुहोस् त, अ कन्ट्र्याक्ट इज टु बी कम्प्लिटेड इन 46 डेज एन्ड 117 मेन वेयर सेट टु वर्क इज वर्किङ 8 आवर्स अ डे आफ्टर 33 डेज, 4/7 अफ द वर्क इज कम्प्लिटेड, हाउ मेनी एडिसनल मेन मे बी इम्प्लोइड सो द्याट द वर्क मे बी कम्प्लिटेड इन टाइम, इज मेन नाउ वर्किङ 9 आवर्स पर डे भनिसकेपछि अघिको भन्दा अहिले एउटा डाटा थप्छ, के भन्दा प्रतिदिन कति घन्टा काम गर्छन् भन्ने कुरा अघिको क्वेसनमा दिएको थिएन, अहिले दिएको छ। केही टेन्सनै मान्नु पर्दैन, त्यो दिएर के भयो भन्दाखेरि हेर्नुहोस्, वर्क आयो भने मात्रै तल आउँछ, अरू प्यारामिटर त जे जे छन् माथि राखेर मल्टिप्लाई गर्ने हो। भनेपछि बिना टेबल बनाएर यसको एन्सर बन्थे त निकाल्ने प्रयास गर्नुहोला है, बिना टेबल बनाएरै यसको एन्सर निकाल्ने प्रयास चाहिँ अब तपाईँहरूले गर्नु पर्यो। सकिन्छ प्रयास गर्नु त ल।
ल हेर्नु है त, म डाइरेक्ट गरिदिन्छु ल, बुझिएन भने भन्नु होला। टार्गेट टाइमको छ 46 दिनमा काम सक्नु छ। हेर्नुहोस् त M1 कतिजना लायो, 117 जना काममा लायो। यिनीहरूले कति दिन काम गरे? 33 दिन काम गरे है। कति दिन काम गरे? 33 दिन काम गरे। प्रतिदिन कति घन्टाको दरले काम गरे? 8 घन्टाको दरले काम गरे। यति गर्दै गर्दा चारका मुनि 7 भाग काम सक्यो, भनेको भन्दा 7 भाग मध्ये कति सक्यो? 4 भाग सक्यो। यही रेटमा काम गर्यो भने समयमा काम नसकिने देखेपछि व्यक्तिको सङ्ख्या थप्नु पर्यो। अब मानव 1 जना व्यक्ति थपियो भने कतिजनाले काम गर्छन्? 117 प्लस 1 जनाले काम गर्छन्। काम सक्नु पर्ने कति दिनमा? 46 दिनमा। 46 दिन मध्ये पहिलो समूहले नि 33 दिन गरेको छ भने दोस्रो समूहले कति गर्नु पर्यो? 46 माइनस 33 कति त? 46 माइनस 33 अर्थात् 13 दिनमा काम गर्नु पर्यो। प्रतिदिन कति घन्टाको दरले? त अब 9 घन्टाको दरले काम गर्नु पर्यो। यति गर्दै गर्दा 7 मध्ये 4 काम सकिएको छ भने कति काम बाँकी हो त? यो 3 काम चाहिँ यिनीहरूले पुरा गर्नु पर्यो भनेर भन्ने हो। ल अब काटकुट पार्नु, सेम साइड भए तल माथि काटिन्छ, ओपोजिट साइड भए माथि माथि काटिन्छ, तल तल काटिन्छ। ल काट्दाखेरि अब के हुन्छ त? ल काटौँ। 4 एकान 4, 4 दुना 8 भयो। 3 एकान 3, 3 तिया 9 भयो। 3 ले काट्यो 33लाई 11 पटक। अब 13 ले काट्छ, 11 2लाई काटेन। 13 दशम 130, 13 नवाङ 117, 9 × 11 = 900, 900 को डबल 198, 198 बराबर आयो 117 प्लस एक्स आयो, भनेपछि यहाँबाट एक्सको मान कति? 198 माइनस 117 भयो, त्यो भनेको 8 माइनस 7 भनेको 1, 19 माइनस कति त? 11 भनेको 8, भनेपछि कतिजना मान्छे थप्नु पर्दो रहेछ त अब भन्दाखेरि 81 जना भनेर हामी भन्न सक्छौँ। ए यसरी चाहिँ हामी के त 81 जना भनेर भन्न सकिने रहेछ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भन्नुहोस् तपाईँहरूले, बुझ्नुभयो साथीहरू? क्लियर छ कि छैन? ल छिटो भनिदिनुहोस्, क्लियर छ एभ्रीबडी? फटाफट च्याटमा भन्ने। मजाले बुझ्यो सर, भोलि पनि क्लास हुनु पर्यो सरको भन्नुहोस् त प्रचण्ड पोखरेलजीले। भोलि पनि आइक्यू नै पढ्ने भन्नुहोस् त प्रचण्डजी, भोलि पनि आइक्यू नै कन्टिन्यू गर्ने हो त? सर आइक्यू नै पढाउँ भन्नुहोस् त प्रचण्ड पोखरेलजीले, त आइक्यू नै कन्टिन्यू गरौँ भन्नुभएको छ। भोलि त खासमा जिकेको सेड्युल हो, ल तपाईँहरू आइक्यू नै भन्नुहुन्छ भने अब त्यो पनि प्रयास गरौँला, केही छैन आइक्यू नै गरौँला। सब रेडी हो? आइक्यू हुँदा ओके छ। ल त्यसो भने अब यसमा तपाईँहरूको के भयो त भन्दा 2टा प्रश्नहरू बाँकी रहे है, 2टा प्रश्न बाँकी रहे। ल यसमा हेर्नुहोस् त, अब यो प्रश्न पनि गरिहालौँ, एकैछिन समय हामीसँग छ। अ ग्यारिसन अफ 500 मेन ह्याड प्रोभिजन फर 27 डेज, इफ आफ्टर 3 डेज 300 मोर मेन एराइभ, देन फर हाउ मेनी डेज द रिमेनिङ फुड विल लास्ट नाउ भनेर यसले भनेको छ। ल 500 जनालाई 27 दिनको लागि पुग्ने खाना थियो, 3 दिनपछि नयाँ मान्छे 300 जना थपिए, त्यसो भने अब बाँकी खानाले बाँकी मान्छेलाई कति दिन पुग्छ भनेको क्वेसन। ल त्यसो भने हेर्नुहोस् त, दिएको केही पनि छैन, यहाँ मेन लेख्नु, यहाँ डेज लेख्नु। मेन भनेको हेर्नुहोस् त कतिजना छन्? 500 जना छन्। यो 500 जनाले लगालग खाएको भए, बिचमा कसैले पनि नछोडेको भए, कोही पनि नयाँ नथपिएको भए 500 जनालाई कति दिन पुग्थ्यो त? टार्गेट टाइम चाहिँ 27 दिन पुग्थ्यो। तर यहाँ त इफ आफ्टर 3 डेज 3 दिनपछि चेन्ज भइसक्यो भन्नुको मतलब ध्यान दिएर सुन्नुहोस् त, 500 जनाले 27 दिन मध्ये कति दिनको खाना खाइसके? 3 दिनको खाना खाइसके। हेर्नुहोस् त 500 जनाले 27 दिन मध्ये 3 दिनको खाना खाइसके भने 500 जनालाई अब कति दिनको खाना बाँकी रह्यो? 24 दिनको खाना बाँकी रह्यो। हो, यो 500 जनालाई 24 दिनको खाना बाँकी रहेको बखतमा 300 जना थपिए। पहिला 500 जनाले खाइरहेका थिए, अब 500 प्लस 300 भनेको 800 जनाले खाने भए। जुन खानाले 500 जनालाई 24 दिन पुग्थ्यो त्यही खाना 800 जनाले खाँदा अब कति दिन त? एक्स दिन पुग्यो भनेर हामी भनौँ। त्यसो भने अब हेर्नुहोस् त, मेन र डेज एम इन्टु डी नै वर्क हुन्छ, भनेपछि M1D1 = M2D2, भनेपछि यहाँबाट हामी 500 × 24 = के लेख्न सक्छौँ त? 800 + X लेख्न सक्छौँ, सरी 800 × X लेख्न सक्छौँ, किनभने M1D1 = M2D2। ल काटकुट पार्नु,
ओपोजिट साइड भयो, दुईटा जिरो, दुईटा जिरोको खेल खतम, आठ एकान आठ, आठ तिया चौबिस, पाँच तिया पन्ध्र, भनेपछि एक्सको भ्यालु कति आयो, 15 आयो। सो हेर्नुहोस् त अब एन्सर के भयो त यसको, भन्दा यदि 3 दिनपछि 300 जना व्यक्ति थपिए भनेदेखि बाँकी खानाले बाँकी मान्छेलाई कति दिन पुग्दो रहेछ भन्दाखेरि साथीहरू 15 डेजको लागि पुग्दो रहेछ। जुन कहाँ छ अप्सन सीमा छ, सो अप्सन सी इज योर करेक्ट एन्सर। ल भन्नुहोस् बुझ्नुभयो या बुझ्नु भएन फटाफट भनिदिइहाल्नु साथीहरूले, बुझियो कि बुझिएन ल कमेन्टमा लेखिदिइहाल्नुहोस् है, बुझ्नुभयो भन्नुहोस् ल। अभय यादवले बुझाएछ, अरू साथीहरूले भनौँ बुझ्नु भएको छ ल। त्यसो भए यो क्वेसनको समाधान गर्नुहोस् त, यो क्वेसनको समाधान के हुन्छ ल हेर्नु। एउटा ब्यारेकमा 150 जना सेनालाई 45 दिन पुग्ने खाना थियो, इफ आफ्टर 10 डेज भनेपछि 150 जनाले 45 दिनमध्ये 10 दिनको खाना खाइसकेपछि 25 जनाले चाहिँ के गरे त ब्यारेकलाई छोडेर गए। त्यस भने बाँकी खानाले हेर्नुहोस् त बाँकी सोल्जरहरूलाई बाँकी सैनिकहरूलाई कति दिन पुग्छ भनेर भनेको छ। ल अभय यादव भेरी इन्ट्रेस्टिङ क्लास भन्नुभएको छ, अरू साथीहरूलाई कस्तो लागिरहेछ क्लास, एकदम जिरो लेभलदेखिका कन्सेप्ट मैले सिकाएको छु, 22 वटा क्वेसन राखेँ नि। अब अर्को दिन तपाईँलाई यो क्लास गराउँदै गर्दा टाइम एन्ड वर्क सकिएको छैन है तपाईँहरूको, अब अरू 15 वटा जति प्रश्न तपाईँको लागि अभ्यास गर्न म पठाउँछु, ती प्रश्न तपाईँहरूले सल्भ गर्नुहुन्छ। सल्भ गरिसकेपछि के कतिको जान्नुभयो, के कतिको मिलाउनु भयो मलाई वाट्सएपमा मेसेज गर्नुहुन्छ एन्सर कि, अनि हो तिनको फेरि म के गर्छु क्लासमै समाधान गरिसकेर अनि बल्ल के गर्छु अर्को टपिक सुरु गर्छु। यो तरिकाले हो है हाम्रो पढाइ हुनेछ, यो तरिकाले हाम्रो क्लास जान्छ है। ल अब हेर्नु यहाँ के दिएको छ भन्दाखेरि म्यान र डेज दियो है, यहाँनिर के दियो भन्दाखेरि साथीहरू म्यान र के दियो डेज दियो। कतिजना छन्, 150 जना सेना छन्, यिनीहरूलाई 45 दिनको लागि पुग्ने खाना थियो, तर के भयो त 10 दिनपछि त केही परिवर्तन भयो भन्नुको मतलब 150 जनाले 45 दिनमध्ये 10 दिनको खाना खाइसकेपछि अब उनीहरूलाई कति दिनको खाना बाँकी रह्यो, 35 दिनको खाना बाँकी रह्यो। अब हेर्नुहोस् त 10 दिनपछि त 25 जनाले छोडेर गए, खाने मुख पहिला 150 थियो भने 25 ले छोडेपछि अब 125 भयो, जुन खानाले 150 जनालाई 35 दिन पुग्थ्यो त्यही खाना 125 जनाले खाँदा कति दिनमा, एक्स दिनमा सकियो भनेर हामी भनौँ। अब याम वान डी वान बराबर याम टू डी टू हुन्छ, याम वान डी वान बराबर याम टू डी टू, 150 × 35 बराबर 125 × के हुन्छ एक्स हुन्छ। ल काटकुट पार्नुहोस् त, 25 × 5 125, 25 × 6 150, 5 × 1 5, 5 × 7 35, 6 × 7 42, भनेपछि एक्सको मान कति आयो त साथीहरू, 42 डेज आयो है। एक्सको मान कति आयो भन्दाखेरि 42 डेज आयो, सो करेक्ट एन्सर इज 42 डेज। ल भन्नु बुझ्यो कि बुझेन, पहिला कति गाह्रो लाग्थ्यो है स्कुलमा यही क्वेसन आउँदा तिरिमिरी झ्याइँ भइन्थ्यो, तर यति सजिलो तरिकाले हामी यहाँ गरिरहेछौँ, केही घोक्न परेको छैन, सबै बुझेरै गरिरहेछौँ है। क्लियर छ साथीहरू, सबैले बुझ्नुभयो पक्का पनि बुझ्नुभयो है, गाह्रो छैन ल। डम्बर बस्नेतले नाइस सर भन्नुभएको छ। ल साथीहरू अब तपाईँलाई टाइम एन्ड वर्कका प्रश्नहरू म पठाउँछु है, टाइम एन्ड वर्कका प्रश्नहरू म पठाउँछु, ती प्रश्नहरू चाहिँ अब तपाईँले अभ्यास गरेर मलाई वाट्सएपमा तपाईँले के गर्नुपर्ने हुन्छ, अथवा मलाई म मेरो वाट्सएप नम्बर पनि दिन्छु, त्यसमा तपाईँहरूले मलाई मेसेज गर्नुपर्छ है। अब चिन्ता नगर्नु, 22 वटा क्वेसन त क्लासमै गराएँ, अरू करिब करिब 15 देखि 20 वटा क्वेसन चाहिँ अरू म के गरिदिन्छु, टाइम एन्ड वर्ककै म के गर्छु पढाउँछु अब तपाईँहरूलाई। तर कसरी भन्दा अब यत्तिको पढेर के कत्तिको जान्नुभयो भन्ने कुरा चाहिँ म के गर्छु चेक गर्छु, त्यसका लागि प्रश्नपत्र तयार गरेर तपाईँहरूलाई वाट्सएप हाम्रो ग्रुपमा राखिदिन्छु, त्यहाँबाट तपाईँले अभ्यास गर्ने र मेरो वाट्सएप नम्बरमा के गर्ने पठाउने, वाट्सएपमा आउँछ है, वाट्सएप ग्रुपमा आउँछ, मेरो वाट्सएपमा पठाउने, अनि तपाईँहरूले के कति मिलाउनु भयो सर र हेर्छु, र फेरि यी क्वेसनहरू म क्लासमै गराइदिन्छु, अनि बल्ल यो टपिक सकिन्छ र अर्को टपिकमा जान्छौँ है। अनि जो साथीहरू हामीलाई लाइभमा हेरिराख्नु भएको छ साथीहरू, अब जोइन हुनुभएको साथीहरू त भइहाल्नु भयो, जो हामीलाई प्रत्यक्ष लाइभमा हेरिराख्नु भएको छ, अब तपाईँहरूले बुझ्नुहोस् पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा असय इन्सपेक्टरको दमदार क्लास हुँदैछ। हेर्नुहोस् यति डिटेलमा कसैले पढाउँछ आफै पनि एकचोटि सोच्नुहोस्, अरू कुनै इन्स्टिट्युटमा पढाइ हुन्छ हुँदैन, मैले भनिसकेँ टाइम नोक सकिएको छैन, एक चरण सर सकेको, तर यो सकिएको छैन, अरू 15 देखि 20 क्वेसन तपाईँहरूलाई म वाट्सएपमा पठाएर तपाईँहरूलाई सल्भ गर्न लाएर अनि त्यसपछि के कतिको जान्नुभयो फेरि तपाईँले गरेको के कति मिल्यो मिलेन त्यसको फेरि क्लासमा गराएर बल्ल अरू 3 दिन जति अरू लाग्न सक्छ है यही टाइम एन्ड वर्कलाई। 4 दिन भइसकेको छ, एक हप्ता त एउटा टपिकलाई लाग्दैछौँ, यो तरिकाले हामी पढाउँछौँ, भ्याकेन्सी खुलिसकेपछि तपाईँ तयारी गर्छु भन्ने गर्दा धेरै ढिलो भइसकेको हुन्छ, त्यति बेला त हामी चाहेर पनि यो डिटेलमा पढाउन सक्दैनौँ, त्यही भएर अहिलेदेखि जो साथीहरू हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ जोडिन सक्नुहुन्छ, एकदम दुईटा के त भन्दा
उत्कृष्ट टिमहरूको कम्बिनेसनबाट यो क्लास हुन्छ। अब तपाईँहरूलाई पुरै असई र इन्स्पेक्टरको क्लास गर्न सक्नुहुन्छ, असईको अनलाइन क्लास है, इन्स्पेक्टरको अनलाइन क्लास, अब पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा हुन्छ। तपाईँहरूलाई पुरै आइक्यू मैले पढाउँछु है, पुरै जिके आसमण उपाध्याय सरले पढाउनुहुन्छ, त्यसै गरी हाम्रो सेकेन्ड पेपरतर्फ इङ्ग्लिसमा सुजन सर हुनुहुन्छ, सुजन परियार सर, त्यसै गरी नेपालीमा प्रदीप घिमिरे सर हुनुहुन्छ भने अब तपाईँको तृतीय पत्र अथवा सेवा र संविधान सम्बन्धी यही प्रहरीमै जागिर खाएर सर्भिस गरेर डिएसपीबाट रिटायर हुनुभएको आदरणीय रेशम पराजुली सर हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। यतिको टिमसँग क्लास लिन पाइसकेपछि अब तपाईँहरू बुझ्नुहोस् यसैपालि हामी नाम निकाल्न सक्छौँ भन्ने तरिकाको कन्फिडेन्स तपाईँहरूलाई ल्याउने गरी हामी पढाउँछौँ। अस इन्स्पेक्टर तयारी गर्दा अनलाइनमा तपाईँको 9,000 रुपियाँ मात्रै शुल्क हो है, त्यस गरी असै तयारी गर्दै गर्दा 8,000 रुपियाँ मात्रै शुल्क हो होल कोर्सको है। एकमुष्ट पेमेन्ट गर्दा तपाईँहरूले एकमुष्ट पेमेन्ट गर्दा दुइटै कोर्समा चाहिँ तपाईँहरूलाई 1,000 रुपियाँ के हुन्छ छुट हुन्छ है। एकमुष्ट पेमेन्ट गर्दा 1,000 रुपियाँ चाहिँ तपाईँहरूलाई हामी के गरिदिन्छौँ त छुट पनि गरिदिन्छौँ। एकदम सहुलियत शुल्क हो, यति तपाईँले पेमेन्ट गरिसकेपछि एक्जाम नआउन्जेलसम्मै पढ्न पाइन्छ, एकदम डिटेलमा तपाईँको के हुन्छ त क्लास हुन्छ है, एकदम डिटेलमा तपाईँहरूको क्लास हुन्छ। र यो क्लास जोडिन चाहने साथीहरूले सम्पर्क गर्नुहोस् 9867976 7 ल लेख्नुहोस् नम्बर 9767 के त 487115, यसमा चाहिँ के गर्नुहोस् सम्पर्क गर्नुहोस् है त, क्लासमा भर्ना हुनको लागि यो नम्बरमा तपाईँहरूले कृपया के गर्नुहोला सम्पर्क गर्नुहोला। अब स्मुथ तरिकाले हाम्रो क्लास हुन्छ है, भ्याकेन्सी खुल्नुभन्दा अगाडि दिनको दुईवटा सब्जेक्टको दरले क्लास हुन्छ भने भ्याकेन्सी खुलिसकेपछि दिनको तिनवटा सब्जेक्टको दरले क्लास हुन्छ है त। ल साथीहरू यति भन्दै म तपाईँहरू माझबाट आज बिदा हुन्छु। हवस् त साथीहरू नमस्कार, जोइन हुन चाहने साथीहरू सम्पर्क गर्नुहोस् है त, ल थ्याङ्क यू।